फ्री भिसा र फ्री टिकट बारे व्यवसायहरूको मागका सन्दर्भमा सरकारले के गर्छ? अब यो फ्री भिसा र फ्री टिकट भन्ने छ, यसमा सरकारले केही गर्न खोजेको छैन। फ्री भिसा र फ्री टिकटमा अहिले पनि 15-16 हजार मानिसहरू गइरहेका छन् वार्षिक रूपमा, त्यसमा समस्या छैन। तर श्रम आप्रवासनका सबै मागहरू फ्री भिसामा फ्री टिकटमा छैन। त्यसपछि तयारीका यहाँ खर्चहरू पनि छन्, स्वास्थ्य परीक्षणको खर्च छ, सिप तालिमको खर्च छ, भिसा प्रोसेसिङको खर्च छ, ती खर्चहरूलाई व्यवस्थित गर्नु पर्यो। टिकट काटेर जाने खर्च छ, ती खर्चहरू कसले बेहोर्ने? त्यस कारणले गर्दा सेवा शुल्क निश्चित हदसम्म तय गरेर लागत कति हो तय गर्नुपर्छ, ती विषय छलफलमा छ। तर सेवा शुल्क हटाउन खोजेको भन्ने होइन, पुनरावलोकन गर्न खोजेको भन्ने होइन, फ्री भिसा फ्री टिकट हटाउन खोजेको भन्ने होइन। फ्री भिसा फ्री टिकट छ, त्यो फ्री भिसा फ्री टिकट रहन्छ, तर अन्य कामको लागि चाहिँ सेवा शुल्क तय हुनुपर्छ। अब यो यसमा व्यवसायीहरूले भनेको जति तय हुने पनि होइन, यसमा निश्चित सिद्धान्त छ। विभिन्न मुलुकहरूले अनस्किल जबमा जानेहरू, अदक्ष काममा जानेहरूलाई 1 महिनाको तलब बराबरको सेवा शुल्क दिने भनेका छन्। त्यो सेवा शुल्क बापत उनीहरूले कार्यालय सञ्चालन गर्ने, एजेन्टहरू राख्ने, अन्य प्रक्रियाहरू गर्ने हो। त्योदेखि बाहेक लागत कति हो न्यूनतम लागत हिसाब गरेर दिनुपर्छ। त्यसैले यी विषयहरू छन्, यी विषयहरूलाई प्रकट पनि गर्नुपर्छ, बाहिर पनि ल्याउनुपर्छ। होइन भने सरकारले आफै कोरिया पठाउँदा झन्डै 2 लाख लागिरहेको छ, इजरायल पठाउँदा 1.5 लाख लागिरहेको छ भने व्यवसायीलाई 10 हजारमा लैजा भन्न मिल्दैन। त्यस कारणले यसको निश्चित तय चाहिँ गर्नुपर्छ। उसो भए व्यवसायले भनेका कुन कुरामा सरकारले पुनर्विचार गर्न सक्छ? अब व्यवसायले अफिसमा आएर केही भनेको छैनन्, बाहिर बाहिर पत्रकार सम्मेलन गरेर हिँडेका छन्, हामीलाई थाहा छैन। हिजो पत्रकार सम्मेलन गरेका हुन् साउदीको बारेमा, केटी बारेमा, अफिसमा आएर भनेको छैन।